आजको यस भिडियोमा म तपाईँलाई फेसबुक एकाउन्ट रिकभर गर्ने तरिका सेयर गर्न गइरहेको छु। यदि तपाईँको फेसबुक एकाउन्ट ह्याक भएको छ भने त्यस्तो टाइपको ह्याक भएको फेसबुक एकाउन्टलाई कसरी रिकभर गर्ने, यो भिडियोमा मैले तपाईँलाई दुईवटा सरल तरिका सिकाउन गइरहेको छु, जुन तरिकालाई तपाईँले फलो गरेर सजिलैसँग आफ्नो फेसबुक एकाउन्टलाई चाहिँ रिकभर गर्न सक्नुहुन्छ। र आजकल तपाईँलाई थाहा नै होला, खास गरिकन फेसबुक एकाउन्ट भयो, धेरै टाइपको फिसिङ लिङ्कहरूबाट, धेरै टाइपको तरिकाहरूबाट चाहिँ जस धेरैको ह्याक भइरहेको छ। आजै मेरो एकजना सरको पनि फेसबुक एकाउन्ट ह्याक भएको थियो। सो यो मैले सोचेँ एउटा डेडिकेटेड भिडियो बनाउँछु, जसमा चाहिँ म तपाईँलाई दुईवटा काम लाग्ने 100% वर्किङ तरिका सिकाउँछु, जुन तरिका चाहिँ सबैले फलो गर्छ, जुन तरिकाबाट 100% तपाईँको फेसबुक एकाउन्ट चाहिँ रिकभर भइहाल्छ है। सो यो तरिका जान्नको लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। कुनै क्वेसन छ अथवा केही सल्लाह सुझाव छ भने तल तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब यसको लागि चाहिँ साथीहरू, तपाईँले आफ्नो मोबाइल फोनमा भएको गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगलमा गएर तपाईँ यहाँनिर सर्च गर्नुहोस् फेसबुक ह्याक रिकभरी लेखेर है। अब यहाँनिर साथीहरू सिधै तपाईँहरू यहाँनिर तल गर्नुहोस् र यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ रिकभर योर फेसबुक एकाउन्ट इफ क्यान नट एक्सेस भनेर एउटा अप्सन हुन्छ। यसमा लङ प्रेस गरेर तपाईँले यसलाई चाहिँ न्यू ट्याबमा खोल्नु र जस्तै कि यो न्यू ट्याबमा खुलिसकेको छ, म सिधै यो न्यू ट्याबमा जान्छु। अब यहाँनिर आउनुभयो भने ट्राई दिस लिङ्क भनेर एउटा अप्सन देखाउँछ facebook.com/hacked भनेर है। यदि योबाट भएन भने अर्को तरिका पनि म भन्छु, यो तरिका सर्वप्रथम तपाईँले ट्राई गर्नुहोला। यो लिङ्कमा तपाईँ क्लिक गर्नुहोला र यसले चाहिँ तपाईँलाई एउटा अर्को एकाउन्टमा चाहिँ रिडाइरेक्ट गरिदिन्छ। यहाँनिर तपाईँहरू माई एकाउन्ट इज कम्प्रोमाइज भन्ने जुन अप्सन हुन्छ त्यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गर्नुभयो भने यसले चाहिँ तपाईँलाई तपाईँको फेसबुक आइडीमा रिकभर गरिदिन्छ, जोस रिडाइरेक्ट गरिदिन्छ है। र यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलिहाल्छ है। तपाईँको मोबाइल फोनमा फेसबुक एप्लिकेसन छ भने फेसबुक आइडीमा रिडाइरेक्ट गरिदिन्छ होइन, फेसबुक एप्लिकेसनमा। यदि त्यसमा अलरेडी एकाउन्ट छ भने त्यसलाई लगआउट गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँलाई भन्छ फाइन्ड योर ह्याक एकाउन्ट। अब यसमा चाहिँ तपाईँले आफ्नो त्यो फाइन जुन एकाउन्ट तपाईँको ह्याक भएको छ त्यो एकाउन्टको जुन तपाईँले नम्बर दिनुभएको छ, जुन चेन्ज गरिदिएको छ त्यो नम्बर अथवा त्यसको चाहिँ इमेल आइडी यहाँनिर राख्नुहोला। अब सिम्पली यहाँनिर म तपाईँलाई एउटा नम्बर राखेर देखाउँछु, जस्तै कि मैले यहाँनिर एउटा नम्बर राखेँ। अब यहाँनिर म कन्टिन्यूमा क्लिक गर्छु, त्यसपछि यहाँनिर तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस र यहाँनिर तपाईँको फेसबुक आइडी चाहिँ देखाइदिइहाल्छ। जस्तै कि अलरेडी मेरो ह्याक भएको छैन है, म तपाईँलाई सिकाइरहेको छु र मेरो मोबाइल फोनमा लगइन पनि छ है। यहाँनिर तपाईँकोमा रिकभरी भन्ने अप्सन देखाउँछ होइन, तपाईँ रिकभरी भन्ने अप्सनमा क्लिक गर्नुहोला र यहाँनिर चाहिँ तपाईँसँग सोध्छ तपाईँको मोबाइल नम्बर अथवा इमेल आइडी जुन चाहिँ तपाईँले पहिला युज गर्नुभएको थियो त्यो फेसबुक एकाउन्टमा। त्यसपछि यहाँनिर तपाईँलाई चाहिँ तपाईँको पासवर्ड सोध्छ है, तपाईँले जुन पासवर्ड दिनुभएको थियो नि त्यो लास्ट याद भएको पासवर्ड त्यो राखेर सब्मिट गरिदिनुहोस्। यति गरिदिनु भयो भने फेसबुकमा चाहिँ तपाईँको यो रिपोर्ट गइहाल्छ कि यो एकाउन्ट ह्याक भएको छ र यो एकाउन्टमा चाहिँ यो नम्बर पहिला थियो अथवा यो आइडी चाहिँ अथवा यो नम्बर अथवा यो इमेल चाहिँ पहिला थियो र यसको लास्ट पासवर्ड चाहिँ यो थियो। अब फेसबुकमा यो रिपोर्ट तपाईँको गइहाल्छ र फेसबुकले सबै कुरा हेर्छ होइन, यो मोबाइल चाहिँ केही दिन अगाडि चाहिँ यो नेपालमा लगिन थियो, अहिले चाहिँ अर्को नयाँ मोबाइलमा लगिन छ होइन, अर्को कुनै देशमा लगिन छ भने फेसबुकले बुझिहाल्छ यो फेसबुक एकाउन्ट चाहिँ ह्याक भएको छ र तपाईँले जुन इमेल आइडी युज गर्नुहुन्छ अथवा जुन तपाईँले मोबाइल नम्बर युज गर्नुहुन्छ त्यसमा नोटिफिकेसन अथवा इमेलमा चाहिँ तपाईँलाई इमेल आइदिन्छ। सो त्यहाँबाट तपाईँले फेरिबाट लगइन गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै इजी छ, तपाईँले यो ट्राई गर्नुहुन्न र यो चाहिँ धेरैलाई आउँदैन होइन र धेरै नै उपयोगी छ, धेरैले ट्राई गर्दैन है। तपाईँले यो जुन तरिका मैले तपाईँलाई भने, तपाईँ जुन ठाउँमा अथवा जुन वाइफाईमा धेरै फेसबुक चलाउनुहुन्थ्यो त्यही वाइफाईबाट यो तरिकालाई ट्राई गर्नुहोला र जुन मोबाइलमा धेरै चलाउनुहुन्थ्यो त्यही मोबाइलमा ट्राई गर्नुहोला। यदि अरू कसैको मोबाइलमा ट्राई गर्नुभयो भने झन् तपाईँको एकाउन्ट लक गरिदिन्छ। अब धेरैले मलाई भन्छ रिकभर गर्नलाई, मैले झन् ट्राई गरेँ भने झन् तपाईँको लक भइहाल्छ फेसबुक के। सो तपाईँले आफैले ट्राई गर्नुपर्छ, किनभने फेसबुकले पनि तपाईँलाई भेरिफाई गर्छ, हो यो मोबाइल छ, यसमा चाहिँ वर्षदेखि चलिरहेको थियो, अहिले चाहिँ चलिरहेको छैन। सो मोबाइलमा कहाँनिर तपाईँले चलाउनुहुन्थ्यो, कुन वाइफाईमा चलाउनुहुन्थ्यो, त्यो वाइफाईमा गएर चाहिँ यो प्रोसेस चाहिँ गर्नुहोला है, जुन मैले तपाईँलाई भने यो प्रोसेसबाट पनि तपाईँको रिकभर भइहाल्छ। अब म तपाईँलाई अन्तिम प्रोसेस अथवा दोस्रो प्रोसेस भन्न गइरहेको छु, जुन चाहिँ 110% वर्किङ छ र यसबाट चाहिँ तपाईँले सजिलैसँग रिकभर गर्न सक्नु हुन्छ। सर्वप्रथम त तपाईँलाई कन्फर्म गर्नुपर्छ तपाईँको अकाउन्ट 100% ह्याक भइसकेको छ भने, तपाईँलाई यहाँनिर के गर्नुपर्छ भने तपाईँले आफ्नो मोबाइल फोनमा अथवा तपाईँले प्ले स्टोरमा गएर होइन, जस्तै कि म तपाईँलाई देखाउँछु एउटा एप्लिकेसन चाहिन्छ यसको लागि, प्ले स्टोरमा जानुहोस्, सर्च बारमा एक्स लेखेर सर्च गर्नुहोस् है, ट्विटर एकाउन्ट। ट्विटर चाहिँ तपाईँलाई डाउनलोड गर्नुपर्छ, ट्विटर वान अफ द बेस्ट तरिका हो, यसमा डाउनलोड गर्नुहोस् र यसमा चाहिँ तपाईँले आफ्नो एउटा एकाउन्ट बनाइहाल्नुहोस् है, एकाउन्टहरू बनाएर सेटअप गरिहाल्नुहोस् र यहाँनिर तपाईँहरू सर्चमा जानुहोस् र यहाँनिर तपाईँहरू सर्च गर्नुहोस् फेसबुक, फेसबुक लेखेर सर्च गर्नुहोस् र यहाँनिर तपाईँलाई फेसबुकको अफिसियल जो चाहिँ
आइडी देखाइदिइहाल्छ, यो चाहिँ फेसबुक अफिसियल आइडी हो, सर्वप्रथम त यसलाई फलो गरिहाल्नुहोस्। र यहाँनिर तपाईँले एउटा प्लसको अप्सन पाउनुहुन्छ, यो प्लसको अप्सनमा क्लिक गरेर यहाँनिर तपाईँले एउटा पोस्टको अप्सन पाउनुहुन्छ, यो पोस्टको अप्सनमा जस्तै कि यो लास्टको अप्सन छ पोस्टमा क्लिक गर्नुहोला, गोटिटमा क्लिक गर्नुहोला। अब यहाँनिर हामीले फेसबुकलाई ट्याग गरेर हामीले चाहिँ एउटा मेसेज पठाउँछौँ र यो 110% वर्किङ चाहिँ, यसलाई चाहिँ मजाले ध्यान दिएर हेर्नुहोला। यसले यो चाहिँ धेरैले इग्नोर गर्छ, तर एउटा जुन जेन्युइन तरिका हुन्छ नि, चाहे फेसबुक हो चाहे युट्युब होस्, तपाईँले गुगलमा अथवा युट्युबमै सर्च गर्नुभयो भने जेन्युइन तरिका हो, 100% वर्किङ तरिका। तपाईँले आफ्नो भोइस चाहिँ फेसबुक टिमसँग, जो आफ्नो कुरा चाहिँ फेसबुक टिमलाई चाहिँ राख्न सक्नुहुन्छ। र ट्विटर वान अफ द बेस्ट माध्यम हो, एक्स चाहिँ वान अफ द बेस्ट माध्यम हो, किनभने यसमा चाहिँ तपाईँलाई यसले चाहिँ इग्नोर गर्दैन। इग्नोर गर्यो भने पब्लिकले हेरिरहेछ, होइन, यसको सर्भिस चाहिँ राम्रो छैन, यो चाहिँ आफ्नो युजरलाई इग्नोर गर्छ। सो मैले भनेको कुरा तपाईँ यहाँनिर के गर्नुहोस् भने यो गर्नुहोस्, र त्यसपछि तपाईँले एउटा ट्विट लेख्नुपर्छ, जस्तै कि मैले लेखेको छु, हाई फेसबुक टिम, समवन हेज ह्याक्ड माई फेसबुक एकाउन्ट, प्लिज हेल्प मी टु रिकभर माई फेसबुक एकाउन्ट, थ्याङ्क यू भनेर। त्यसपछि नाममा चाहिँ तपाईँको फेसबुक एकाउन्टमा के नाम थियो त्यो नाम राखिदिनुहोस्, त्यसपछि आफ्नो प्रोफाइलको लिङ्क, है, तपाईँको प्रोफाइलको लिङ्क के थियो त्यो लिङ्क कपी गरेर यहाँनिर पेस्ट गरिदिनुहोस्। त्यसपछि तपाईँले आफ्नो कुन इमेल आइडी दिनुभएको थियो त्यो इमेल आइडी चाहिँ तपाईँलाई दिनुपर्छ। यति कुरा चाहिँ तपाईँलाई गर्नुपर्छ, जुन चाहिँ तपाईँले स्क्रिनलाई पुस गरेर, होइन, यो चाहिँ तपाईँले मजाले पढ्न सक्नुहुन्छ। प्रोफाइलको लिङ्क दिनुपर्छ, है, युआरएल, अनि त्यसपछि तपाईँले आफ्नो चाहिँ इमेल आइडी पनि दिनुपर्छ, जुन इमेल आइडी चाहिँ तपाईँको फेसबुकमा लिङ्क छ, र त्यही इमेल आइडीबाट चाहिँ जस तपाईँलाई कन्ट्याक्ट गर्छ, तपाईँलाई सेट गरेर तपाईँलाई लिङ्क पठाइदिन्छ फेसबुकले। सो इमेल आइडी र प्रोफाइल लिङ्क र आफ्नो नाम चाहिँ दिने होला। त्यसपछि जुन मैले तपाईँलाई भने फेसबुकले हामीले ट्याग गऱ्यौँ, ट्विटरमा यहाँनिर आएर चाहिँ तपाईँले जस्ट यसरी पेस्ट गरिदिनु होला र यहाँनिर सबै कुरा दिइहाल्नु होला। मैले चाहिँ दिएको छुइनँ, तपाईँलाई बुझाउन न भनिरहेको छु, यति गरेर तपाईँहरू पोस्टमा क्लिक गरिदिनु। अब यति गरिहाल्नु भयो र तपाईँले 24 घन्टा जति वेट गर्नुभयो भने तपाईँलाई कि त डिएम आउँछ तपाईँको मेसेजमै, जो तपाईँलाई मेसेज पठाइदिन्छ र त्यहाँनिर धेरै टाइपको लिङ्कहरू दिन्छ, नभए तपाईँको सम्पूर्ण कुरा ठिक छ, मैले तपाईँलाई भने नि तपाईँको एकाउन्टलाई एकचोटि रिभ्यू गर्छ, फेसबुकले पनि बुझ्छ हो यसको एकाउन्ट ह्याक भएको छ भने तपाईँलाई चाहिँ तपाईँको इमेल आइडीमा चाहिँ रिकभर गर्ने अप्सन पठाइदिन्छ, नभए तपाईँले जुन फेसबुकमा जुन ट्याग गर्नुभयो भने ट्विटरमा त्यो ट्विटरको मेसेज बक्समा पनि तपाईँले जस कुराकानी गर्न सक्नुहुन्छ। सो यो दुईवटा मेथड चाहिँ 100% वर्किङ मेथड हो, यसलाई चाहिँ ट्राई गर्नुहोला। यदि रियलमै तपाईँको फेसबुक एकाउन्ट ह्याक भएको छ भने यो तरिकाबाट रिकभर भइहाल्छ। यदि साथीभाइले अथवा घरमै कसैले सबै कुरा चेन्ज गरिदिएको छ भने यस्तो अवस्थामा गाह्रो हुन्छ, किनभने एउटै लोकेसनमा र एउटै आइपीमा मोबाइल चलिरहेछ, कसरी ह्याक हुन्छ? सो यो पनि तपाईँले ख्याल गर्नुहोला। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला, र ह्याकबाट फेसबुक एकाउन्टमा कसरी बचाउने यसको बारेमा मैले यो भिडियोमा तपाईँलाई जानकारी दिएको छु। तपाईँको फेसबुक एकाउन्ट ह्याक त छैन, यो भिडियो गएर तपाईँ चेकआउट गर्नुहोला, माथि दुईवटा काम लाग्ने अझै भिडियोहरू देखाइरहेको छु। यो सबै भिडियोलाई चेकआउट गर्नुहोला। भिडियो अन्तिम समय हेर्नु भएकोमा, लाइक कमेन्ट र शेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।